मातृदेव भवास्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हसी खुसी हरा भरा नमस्कार ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ तपाईँले यो कार्यक्रमलाई रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनु भएको छ यसका साथै रेडियो नेपाल डट जिओभी डट एनपी रेडियो नेपालको मोबाइल एप र अनलाइन रेडियो नेपाल डट जिओभी डट यनपीबाट प्रत्यक्ष सुन्न र अडियो सङ्ग्रहबाट डाउनलोड गरेर फुर्सदको समयमा पनि सुन्न सक्नुहुन्छ जय कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानुनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौ यसका अतिरिक्त गतिविधि कुराकानी अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन् आज हामी चारवटा संस्थाले संयुक्त रूपमा युथ्री ए युनिभर्सिटी अफ थर्ड एजका सन्दर्भमा अभियान स्वरूप यही असोज तेह्र गते काठमाडौँमा गरेको कार्यक्रम र त्यस कार्यक्रमका बारेमा यू थ्री ए का, का संयोजक सुवर्ण कर्माचार्य र अभियन्ता किलेश्वर मल्लसँग गरिएको कुराकानी लिएर आएका छौँ कार्यक्रम कार्यक्रम सुरु गरौँ यही असोज तेह्र गते शनिबार अक्टोबर एकमा परेको तेत्तिसौँ अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा नेपाल थ्री ए युनिभर्सिटी अफ थर्ड एज एआरडिएस अल्जाइमर विस्मृति समाज नेपाल ग्रिन लाइफ सोलुसन र विश्वास इनोभेसन सेन्टरले संयुक्त रूपमा काठमाडौँमा एक कार्यक्रम सम्पन्न गरे कार्यक्रमको उद्देश्य पचास वा सौभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई खुल्ला रूपमा आफूले जानेका बुझेका वा अनुभव गरेका कुराहरू एकै ठाउँमा भेला भएर एक आपसमा आदान प्रदान गर्ने उचित बन्दोबस्त मिलाउनु रहेको थियो सो अभियान शताब्दी पुरुष डाक्टर गौरी शङ्करलाल दासलाई सम्मान गरेर अन्तर्राष्ट्रिय देश नायक दिवसको उपलक्ष्यमा उपस्थित सबैलाई अफ ए लाइब्रेरी म चाहिँ दुई हजार uh, दुई सालमा म्याड्रिडमा चाहिँ जुन कि इन्टरनेसनल कन्भेन्सन भएको थियो त्यसलाई म चाहिँ उपस्थित भएको थिएँ त्यस बेलामा चाहिँ गोफी अन्ना अन्त युनाइटेड नेसन्सको जेनरल सेक्रेटरी हुन्थ्यो उहाँले र कोर्ट गर्नुभएको थियो चाहि, कोर्ट चाहिँ कुन अफ्रिकन प्रहरबाट उहाँले लिनुभएको थियो उहाँलाई के भन्नु भने इफ सिनियर स्टुडेन्ट डाइज ए लाइब्रेरी इज लस्ट भन्नुभएको थियो जेस नारीको चाहिँ ज्ञानको जुन भण्डार छ अनुभव खानी छ त्यो विचार गर्दाखेरि लि� उहाँको त्यो

एकदम सटीक मैं लगे धरना सामूहिक थोड़ा धर सठीको जिसमें भराई बल्ला ज्येष नागरिक को अनुभूति अनुभव सबला देश्य परिवार के सबला चाहिए उपयोग कर पाया देश अगाड़ी बढ़् मैं लगे आज कोई ज्येष्ठ नागरिक को सवाल में राज्य को दायित्व तो राख्वार संविधान सभा ने जो फर्स्ट ड्राफ्ट करो इस ज्येष नागरिक को मौलिक हक में कई व्यवस्था करें अनुवम जो होने वाले राखी सबला भेटर हमारा ग्यौता अब कहीं सकते सब फिर हमें चाहे धीरे दब दी रखा थे तो अलग जो संविधान बने में धारा एक चालीस में व्यवस्था कर मौलिक हक में ज्येष नागरिक राज्यवाट विशेष संरक्षण रजिक तो सुरक्षा को हक चाह होने व्यवस्था और सवाल यो यह विशेष संरक्षण कल भाई तो अल्लेम कहीं परिभाषित तोकू बन ऐनमान व्यवस्था भाई अपनी सब सवाल यह निम में तोक्न पाम अम तोकना राज्य संशोधन गए तोक लागू करा व्यवस्था ने कहा हमें एआरडीएस एम आर एंड एल डाइमर एंड रिलेन्सर सोसायटी हमें स्थापना कर अठहत्तर हजार हमें चाहे एनम कर अठहत्तर हजार चाहे एल्डियामा र यो छ र अहिले त अब धेरै बढिसक्यो होला त्यो किनकि चाहिँ अब त्यसको सङ्ख्या पनि बढ्यो अहिले त नाइन पोइन्ट वान पर्सेन्ट छ त्यस चाहिँ पर्सेन्टेज योभन्दा अगाडि एट पोइन्ट वान थ्री थियो त्योभन्दा अगाडि पनि सिक्स पोइन्ट फाइभ थियो त्यो मेसनहरूको चाहिँ सङ्ख्या चाहिँ बढ्दैछ दुध गतले बढ्दैछ त्यो हामीले चाहिँ दीर्घट राख्दाखेरि एल्डियामा रोगीहरू पनि सँग पनि धेरै छ एलजामा रोगीहरूलाई

किलेश्वर मल्लसँग कुराकानी गर्नुभएको छ सुनाउँदैछौ सोही कुराकानी यो चाहिँ फ्रान्समा सबैभन्दा पहिले उन्नाइस सय बहत्तरदेखि त्यहाँ एउटा यस्तो खालको कानुन पास भयो जहाँ चाहिँ नि समाजमा ज्येष्ठ उमेर भइसकेका तर साक्षर हुनबाट चाहिँ वञ्चित रहेका र उहाँहरू जो पढेर लेख गर्नुभएको छैन त्यस्तो खाले व्यक्तिहरूलाई पनि सरकारले राज्यले शिक्षित बनाउनुपर्छ उहाँहरूलाई साक्षर बनाउनुपर्छ भनेर युनिभर्सिटीहरूले नै त्यो चाहिँ एउटा सामाजिक दायित्वको रूपमा त्यो काम गर्नुपर्छ भनेर एउटा कानुन पास भयो यो कानुन पास भइसकेपछि एउटा युनिभर्सिटीकै अङ्गको रूपमा फ्रान्समा चाहिँ सुरुमा ज्येष्ठ नागरिकहरू चाहिँ अध्ययन गर्ने थलो भनेर युनिभर्सिटी अफ थडेज भनेर सुरु गरिएछ त्यसपछि यो अभियान चाहिँ नै युकेमा पुगेपछि यस्तैको स्वरूप चाहिँ नि फरक भएछ त्यहाँ चाहिँ नि ज्येष्ठ उमेर भएका सबै मान्छेहरूले चाहिँ नि आफूले इच्छा गरेको कुरोहरू पढ्न पाउनुपर्छ पढ्न चाहन्छन् भने जसले चाहिँ नि आफ्नो फर्मल एजुकेसनमा चाहिँ नि आफूले पढेका विषयहरू पढ्नबाट चाहिँ नि कोही छुटेका हुन हुनसक्छन् थ्री एजको बारेमा म यहाँलाई पहिला स्पष्ट पारौँ मान्छेको जुन जीवनको चारवटा पहलुहरूलाई चाहिँ नि यसमा लिएको छ जन्मदेखि पच्चिस वर्षसम्मको फर्स्ट एज पच्चिसदेखि पचास वर्षसम्मको एजलाई सेकेन्ड एज र पचासदेखि पचहत्तरको एजलाई थर्ड एज र पचहत्तरभन्दा माथिको यसलाई फोर्थ एज भनेर यसरी मान्छेको टोटल एउटा चाहिँ स्वास्थ्य जीवनलाई चार पहलुमा भाग लगाउँदाखेरि उनीहरूले पहिलो एजमा चाहिँ मान्छे जन्मेदेखि एउटा चाहिँ सक्रिय आर्थिक रूपले चाहिँ सक्रिय हुनुको लागि उसले चाहिँ नि औपचारिक शिक्षा हासिल गर्छ त्यसपछि ऊ पच्चिस वर्षसम्म के गर्छ त भन्दाखेरि विभिन्न सेक्टरमा पेसा व्यवसायमा वा चाहिँ नोकरीमा जान्छ र उसले आफ्नो आर्थिक जीवन परिवार बनाउने त्यसपछि जब ऊ जाने एउटा रिटायर्डको लाइफमा झन् ढल्किन्छ पचास वर्षपछि त्यसपछि पनि मान्छेको सिकाइको सक्रिय जीवन बाँकी रहन्छ फेरि यो बिचमा जाने धेरै प्रविधिहरूको चाहिँ विकास हुन्छ धेरै प्रविधिहरू परिवर्तन हुन्छ युकेमा गएको कोर्समा चाहिँ के गरियो त भनेदेखि यसलाई स्वतन्त्र लर्निङ कोअपरेटिभको रूपमा जाने सिकाइ सहकारीको रूपमा डेभलप भएको छ र अहिले विश्व यो दुइटै चाहिँ नि प्रचलनमा छ र हामी चाहिँ लगभग अहिले नेपालमा त्यो युके मोडललाई चाहिँ गरेर स्वतन्त्र स्पिड त भोलटियरि नै र पचास वर्ष माथिको नागरिक व्यक्तिहरू जो जो यस अभियानमा चाहिँ संलग्न हुन चाहनुहुन्छ उहाँहरूलाई समेटेर अब हामीले नेपालमा पनि अभियान सुरु गर्नुपर्छ भनेर जब हामी बन्दाबन्दी अवस्थामा रह्यौँ त्यो बेलामा चाहिँ यो जुम प्रविधि आएपछि हाम्रो लागि असाध्यै त्यो एउटा अवसर भयो हामीले त्यही अवसरलाई छोपेर हामी लगातार लकडाउन भएको अवधिदेखि कन्टिन्यू चलाइरहेका छौँ आज यो हामी अहिले हप्ताको दुईचोटि मङ्गलवार र शुक्रबार चाहिँ नि हरेक दिन साढे छदेखि आठ बजेसम्म चाहिँ यसको क्लास गर्छौँ यसमा संलग्न चाहिँ सबैले भोलिन्टली ओपन छ सबैलाई मेम्बरसिप हाम्रो जुम प्रविधिमा आएर चाहिँ सिकाइ गर्न सक्नुहुन्छ यसको अर्थ यु थ्री ए भनेको ज्येष्ठ नागरिकहरूको एज अनुसार जो पचासभन्दा माथिको हुनुहुन्छ ती सबै यसमा आउन सक्नु सक्नुहुन्छ यो सबै ओपन युनिभर्सिटी युनिभर्सिटी अहिले पनि हामीले कुनै शुल्क व्यवस्था गरेका छैन यसमा उहाँहरूले सिकेका कुराहरू त्यहाँ भन्नुहुन्छ कि अथवा सिकाइन्छ उहाँहरूलाई के छ यो दुवै हुन्छ हो यो युनिभर्सिटीको चाहिँ सुन्दरता भनेको त्यो अरू युनिभर्सिटीमा शिक्षक हुन्छन् विद्यार्थी हुन्छन् शिक्षकले सिकाउँछ विद्यार्थीले सिक्छ युनिभर्सिटीमा के हुन्छ सबै अनुभवी र सबै एक एकवटा विषयको विज्ञहरू नै यसमा हुने हुनाले एकले अर्कालाई चाहिँ ज्ञान सिप अभिवृद्धिहरू चाहिँ जुन छ अवधारणाहरू जुन छ त्यो चाहिँ ट्रान्सफर चाहिँ नि एकै समयमा एउटै व्यक्ति विद्यार्थी पनि शिक्षक पनि भइरहेको यसको सुन्दरता त्यही हो किलेश्वर मल्ल हुनुहुन्छ उहाँ अस्ति तेह्र गतिको कार्यक्रम जो शनिबार भएको थियो कोटेश्वर बहुमुखी क्याम्पसमा तपाईँको सहभागिता थियो त्यहाँ त्यहाँ के के भयो अलिकति अनुभव बताइदिनुहोस् न अस्तिको कार्यक्रमको अनुभव र तपाईँको विदेशको अनुभव जुन बेलामा चाहिँ उहाँ फिलिपिन्स गएर आउनुभयो त्यहाँबाट चाहिँ <laughs> उहाँले हाम्रो चाहिँ मानवीय व्यवस्थापन संसाधनहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ उहाँले अलिकति बढी ओरिएन्टेसन ट्रेनिङहरू लिएर आउनुभयो र त्यही कुरा सेयरिङको सिलसिलामा हामीले युथ्रीको बारेमा चाहिँ अलिकति एक्सचेन्ज गर्ने मौका पायौँ अनि यो दोस्रो कुरा हाम्रो चाहिँ नीतिशास्त्रमा पनि के गरेको छ भन्दाखेरि उमेरलाई चाहिँ चारवटा क्याटेगोरीको राखेको छ ब्रह्मचारी आश्रम गृहस्थ आश्रम मानप्रस्थ आश्रम र सन्यास आश्रममा त्यो पच्चिस वर्षसम्म चाहिँ हाम्रो चाहिँ प्रोडक्टिभ एजसम्ममा चाहिँ त्यति बेलासम्ममा चाहिँ यो सिकाइ लर्निङ गर्ने स्कुल जाने ट्रेनिङ लिने त्यो पछि चाहिँ पच्चिस वर्षदेखि पछाडि चाहिँ गृहस्थ आसन भनेर चाहिँ अब एउटा गृहस्थ जीवनमा mm. चाहिँ प्रवेश गर्ने होइन बिहा गर्ने केटाकेटीहरू आफ्नो चाहिँ व्यवस्थापन गर्ने त्यो अनुसारको चाहिँ घर परिवारको चाहिँ सम्हाल्ने र त्यो पछिको एजमा फिफ्टी पछिको एजमा चाहिँ त्यो थर्ड एजको बेलामा चाहिँ लर्निङ गरिसकेको कुराहरूलाई चाहिँ क्यापिटलाइज गर्छौँ भन्छौँ नि हामी क्यास गर्ने बेला हो त्यस त्यो बेलाको लर्निङलाई चाहिँ हामीले सिकाइ गर्ने र त्यो चाहिँ अरू अनुभवलाई चाहिँ सहपाठीहरू अथवा आफ्नै परिवार घर टोल छिमेकीसँग बाँड्ने त्यसलाई चाहिँ आफ्नो लर्निङलाई चाहिँ सेयरिङ गर्ने भन्ने किसिमको चाहिँ कन्सेप्टमै यो थर्ड एजको चाहिँ hmm. कन्सेप्टहरू डेभलप भएको देखिन्छ बाहिरको पनि जुन किसिमको क्याटागोरी हामी कहाँ चार वर्ण आश्रममा छ त्यो नै युनिभर्सिटी थर्ड इयरको चाहिँ थर्ड स्टेपको चाहिँ यो आश्रमको बेलाको चाहिँ कन्सेप्ट हो भन्छु म हामीभन्दा अघिल्लो पुस्ताहरूले चाहिँ फलैचामा बसेर अथवा चाहिँ एउटा कुनै चाहिँ सार्वजनिक स्थलमा पार्टीमा बसेर चाहिँ सेयरिङ गर्ने लर्निङ गर्ने एउटा सोसियोसाइको सेयरिङहरू अथवा चाहिँ लर्निङहरूलाई चाहिँ एक्सपिरियन्स गर्ने सेयरिङ गर्ने एउटा मिडियम थियो यो फल्चाको एउटा कन्सेप्ट हो कि भन्ने जस्तो चाहिँ सिमिलिटी चाहिँ त्यहाँनिर पनि देखिन्छ यो हाम्रो विदेशमा बसेको र म चाहिँ यो सिटीहरूको प्रोग्रामहरूसँग काम गरिरहेको छु देशमा कुन ठाउँमा म क्यालिफोर्निया सानफ्रान्सिसकोमा त्यहाँ oh, पनि यहीसँग सम्बन्धित काम गर्नुहुन्छ कि के गर्नुहुन्छ म सिटीको यो यस्तो डेभलपमेन्ट प्रोग्रामहरूमा काम गर्छु तर युथए भनेर पर्टिकुलर यो युथ्रिए चाहिँ होइन तपाईँले काम गरेको ठाउँमा क्यालिफोर्नियामा यो खालको कन्सेप्ट त्यहाँ कार्यान्वयन छ कि छैन के छ एकदम एकदम एकदमै छ त्यहाँ चाहिँ सिटी लेभलमै सिटीले चाहिँ फन्डिङ गरेको हुन्छ त्यस्तो खालको प्रोग्राम गर्ने सिनियर सिटिजनहरूको होमको लागि सिनियर सिटिजनहरूको लागि त्यहाँ विभिन्न किसिमको कल्चरल प्रोग्रामहरू राखेको हुन्छ मन्थली गेट टुगेदर प्रोग्रामहरू राखिदिएको हुन्छ क्यालिफोर्निया त एउटा माइग्रेन्ट्सहरूकै सहर हो भने पनि हुन्छ होइन त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अनि विभिन्न किसिमका भाषाहरू भएको स्पेनिस यो मेक्सिकन होइन क्यानेडियन अरू ल्याङ्ग्वेजहरू इभन साउथ अफ्रिकन ल्याङ्ग्वेज विभिन्न किसिमको ल्याङ्ग्वेजहरूको लागि पनि ट्रेनिङ प्रोग्रामहरू हुन्छ त्यहाँ विभिन्न भाषाभाषीको लागि यो एडल्ट एजको लागि ताकि किनीहरू उहाँहरू माइग्रेट भएर आएको हुन्छ र उहाँहरूलाई भाषाको प्रब्लम छ हाम्रो यो भुटानी शरण एउटा ग्रुप छ उहाँहरूलाई नेपाली कार्यक्रमको लागि हाम्रो पुस्ता स्कुलमा पढिरहेका छन् बालबालिकाहरू म विश्वास भनेको के भने विद्यालय स्वास्थ्य सचेतना यसको फर्म फुल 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 र यसको इनोभेसन सेन्टर भनिसक्यो यसलाई चाहिँ हामीले अब विद्यालय विद्यालयमा पनि हाम्रो जुन अहिले पुस्तान्तरण भइरहेको छ नि यो कुरोहरू चाहिँ हामीले स्कुलमा हाम्रो पाठ्यक्रमहरूमा धेरै कम भयो कि किनभने अहिले मान्छेहरू घरमा चाहिँ आफ्नो आफ्नो चाहिँ नि त्यो मोबाइलमा व्यस्त भएको छन् र एकअर्कासँग बोल्ने कम्युनिकेसन हुने यो सामाजिक सम्बन्धहरू एकदमै विशङ्खल भइरहेको छन् हाम्रो समाजमा त्यसो हुनाले हामीले चाहिँ के गर्ने त्यो सोच राखेका छौँ भने अब यो विश्वास अभियान अन्तर्गत पहिला चाहिँ हाम्रो पाठ्यक्रममा पनि स्वास्थ्यको विषयमा एकदम कम चाहिँ समेटिएको छ हाम्रो अरू विषयहरू पढाइ हुन्छ र यो चाहिँ नि विषयको रूपमा भन्दा पनि उनीहरूलाई चाहिँ यो हाम्रो लागि एकदमै आवश्यक कुरा हो भनेर सचेत गराउने त्यसपछि उनीहरूले आफ्नो घर परिवारमा भएका व्यक्तिहरूको चाहिँ एउटा सुरुदेखि नै आफ्नो पुस्ताहरू को थिए त्यो बारेमा चाहिँ उनीहरूले एक किसिमको सानोदेखि नै उसलाई अनुसन्धान गर्न लगाउने जस्तो कुनै नसर्ने रोगहरू परिवारमा छ भने त्यो कुरो उसले आफ्नो चाहिँ बाजेहरूसँग सोधेर हाम्रो पुर्खाहरूकोमा चाहिँ के थियो त्यस्तो कुराहरू गर्ने ना यसो हुँदाखेरि उनीहरूलाई चाहिँ के भने किताबी ज्ञान मात्रै होइन व्यवहारिक ज्ञानमा यसबाट सिकाउँदै पनि जाने भनेर हामीले हेल्थको एउटा बेग्लै च्याप्टर राखेका छौँ यसको अहिले मुख्य भनेको चाहिँ के भन्दाखेरि अब चाहिँ हामी जुन यो लैङ्गिक भेदभाव छ यसलाई चाहिँ हामी इक्वेल गर्नुपर्छ भन्ने एउटा भन्दा पनि अब पुस्ताको इक्वेलिटी जेन्डर होइन जेनेरेसन इक्वालिटीको कुरा चाहिँ नि अगाडि आइरहेको छ हाम्रो देशले पनि अब यो कुरो उकाला दिँदैछ र संसारमा युएनले पनि यसको चाहिँ सवाल अगाडि ल्याउँदैछ त्यसैले हामी अब चाहिँ नि पुस्ताहरूको बिचको समानता यो कुराका ओकालत गर्नको लागि हामीले यो इनोभेसन सेन्टरबाट चाहिँ नि अनुसन्धानका कामहरू सुरु गर्न खोजिरहेका छौँ विश्वास इनोभेसन सेन्टर लगायत यो चारवटा संस्थाको जुन अस्ति कार्यक्रम भयो हजुर त्यो कार्यक्रमको मकसद उहाँहरूको अनुभवलाई व्यवहारमा कार्यान्वयन गर्ने अथवा सरकारले त्यसलाई सदुपयोग गरोस् भन्ने पनि हो कि अरू थप केही उद्देश्यहरू थिए र सान्दर्भिक प्रश्न गर्नुभयो यहाँले त्यो कार्यक्रमको उद्देश्य नै के हो त भन्दाखेरि हामी विभिन्न क्षेत्रमा काम गरिरहेको संस्थाहरू जस्तो अल्जाम विस्पिजी समाज भन्ने जुन संस्था छ चा। त्यसको चाहिँ संस्थापक अध्यक्ष नै डाक्टर गौरी शङ्कर लालदास हुनुहुन्छ अहिलेको शताब्दी पुरुष हुनुहुन्छ उहाँले यो अभियान सुरु गर्नुभयो यो उमेर मात्रै उहाँ काम गर्नु भएको छ भने हामीले त धेरै गर्न बाँकी रहेछ भन्ने हामीलाई एउटा चाहिँ उहाँको चाहिँ जीवनबाट त्यो प्रेरणा पनि प्राप्त भयो अर्को कुरो चाहिँ हामी छुट्टा छुट्टी अवस्थाबाट काम गरिरहेको संस्थाहरूले अब भने एकै ठाउँमा आएर हामीले ज्येष्ठ नागरिकको चाहिँ पक्षहरूलाई एकै ठाउँबाट एक चाहिँ आवाज उठाउनुपर्छ भन्ने हिसाबले हामीले यो चाहिँ अहिलेको तेत्तिसौँ अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसमा यो कार्यक्रम गर्न खोजेको त्यहाँ हाम्रो तिनवटा चाहिँ कार्यपत्र हामीले प्रस्तुत गऱ्यौँ त्यसमा चाहिँ एउटा चाहिँ देश राज्यले गर्नुपर्ने अहिले भइरहेको संविधान कानुनले दिएको व्यवस्था के छ त्यो व्यवस्थाको चाहिँ कार्यान्वयनको अवस्था के छ त्यसको समीक्षा गऱ्यौँ हामीले र अब भविष्यमा चाहिँ कहाँ कहाँ कुरोमा चाहिँ ग्याप छ भनेर हामीले चाहिँ त्यो ग्याप पत्ता लगाउने एउटा जमर्को गऱ्यौँ दोस्रोमा चाहिँ ज्येष्ठ नागरिकहरूको स्वास्थ्य सेवा सम्बन्धी जस्तो उहाँहरूको चाहिँ स्वास्थ्य बेग्लै कुरो हुन्छ जस्तो हाम्रो स्वास्थ्य संस्थाहरूमा ज्येष्ठ नागरिकहरूलाई सम्बोधन गरिने खालको त्यो खालको फ्रेन्डली इन्भाइरोमेन्टै छैन म तपाईँलाई सानो एक्जाम्पल दिन्छु बिर अस्पितालमा सत्तरी वर्षभन्दा माथिको ज्येष्ठ नागरिकको लागि रिपोर्ट लिने ठाउँ भनेर एउटा सूचना टाँसेको रहेछ म पनि ज्येष्ठ नागरिक मैले कार्ड बनाएको थिएँ म आफ्नै ब्लड टेस्ट गराउनु जाँदा म त्यहाँ गएर उभिँदा यो तपाईँको ठाउँ होइन भने किन मेरो कार्ड छ भने चाहिँ सत्तरीमाथि कहाँ आउनुपर्छ तपाईँको मेरो छैन भनेर मलाई त्यो लाइनबाट हटाइदियो अनि मैले त्यो जुन लाइनमा देख्छु तपाईँहरू माथिको चाहिँ रिपोर्ट लिने चाहिँ बस्नु भएको छ आफ्नो गार्जेनको भन्दा थुप्रै हुनुहुन्छ उहाँहरूलाई त्यो लाइनमा बस्न दिएन अनि किन त उहाँले त भन्यो भनेको बिरामी आफै आएर उभिनुपर्छ यो त एकदमै अवैज्ञानिक भयो तपाईँ सत्ता नगिसकेको मान्छे बेडमा होला या चाहिँ हस्पिटलकै कुनै भर्ना भएर कुनै चाहिँ क्याबिनमा भयो होला बिरामी नै आएर त्यहाँ लाइन लाग्नुपर्छ भन्ने कार्यान्वयनमा एउटा मैले तपाईँलाई सानो एक्जाम्पल दिएँ यो कार्यान्वयन साह्रै फितलो भयो यस्तो होइन नि जस्तो रिपोर्टमा उहाँहरूको उमेर खुलेको छ भनेपछि त्यो ज्येष्ठ नागरिकलाई सहयोग गर्ने मान्छेले गएर त्यो काम त गर्न पाउनु पर्यो नि त्यस्तै अब तपाईँ सार्वजनिक बसको कुरा गर्नुहोस् ज्येष्ठ नागरिकको लागि भनेर दुईवटा सुट छुट्याएको हुन्छ त्यहाँ ज्येष्ठ ष्ट नागरिक छ अगाडि नै उभिएर डन्डिबसमा त्यतिर उभिरहेको हुन्छ त्यस्तै ज्येष्ठ नागरिकको लागि राज्यले चाहिँ अब भाडामा पचास पर्सेन्ट छुट दिने भनेर नियम बनाएछ बसको चाहिँ स्टाफलाई जति मन लाग्यो त्यति दिन्छ कहिले पनि छैन भन्यो भनेदेखि केही भन्ने अवस्था छैन यसरी हाम्रो कार्यान्वयनको स्थाय फितु कुराहरूलाई चाहिँ अब हामीले मनिटरिङ गरेर राज्यलाई हामी एकचोटि चाहिँ यो अवस्था रहेछ यो ग्यापहरू फुलफिल गरौँ भनेर चाहिँ अब हामी चाहिँ वर्षभरि नै यसको चाहिँ गर्ने चाहिँ हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य मल्ल सर अहिले कर्मचारी सरको कुरा सुन्नुभयो यहाँले नेपालको कन्टेस्टमा ज्येष्ठ नागरिकहरूको लागि गरिएका कानुनी व्यवस्थाहरूको कार्यान्वयनको अवस्था यस्तो छ अब यहाँ त अमेरिकामा बसेर काम <coughs> गरिनु भएको छ अमेरिकाको अवस्था र यहाँको अवस्था अनि उहाँको टेक्नोलोजी र यहाँको टेक्नोलोजीलाई कसरी समन्वय गर्नुहुन्छ यहाँले कस्तो के छ अहिले टेक्नोलोजिकल्ली हामीले यहाँ डिजिटल एजुकेसन भन्ने कार्यक्रममा एउटा पनि ल्याउनुपर्छ भन्ने अक्ष आवा, आवाज उठेको छ किन भन्दाखेरि अब अधिकांश अहिले यहाँ बस्ने हाम्रा चाहिँ अब कन्टेम्पोरेरी दाजुभाइ दिदीबहिनी अथवा चाहिँ आमाहरू बुवाहरू हुनुहुन्छ उहाँहरूको लागि अहिले एउटा चाहिँ लिट्रेसी प्रोग्राम चलाउनु पर्ने छ डिजिटल लिट्रेसी किन भन्दाखेरि छोरा अमेरिकामा छ क्यानाडामा छ अस्ट्रेलियामा छ जापानमा छ साउदीमा होला अथवा कोरियामा होला उहाँहरूसँग उहाँहरूले राम्रोसँग आफूले कम्युनिकेट पनि गर्न पाउनु भएको छैन उहाँहरूले चाहिँ त्यो कम्प्युटर चलाउनको लागि मोबाइल चलाउनको लागि अथवा चाहिँ कुनै पनि डिभाइससँग डिजिटल्ली फेमिलियर हुनको लागि अघिल्लो पुस्ताका जुन अलिकति उहाँहरू टेक्निकल्ली साउन्डै हुनुहुन्न उहाँको लागि त हर्कै छुट्टै कार्यक्रम चाहिएला तर जुन किसिमको हाम्रो पिँढीका अथवा चाहिँ जसले चाहिँ राम्रोसँग चाहिँ इङ्ग्लिस लेख्न सक्नुहुन्छ बोल्न सक्नुहुन्छ अलिअलि पढ्न सक्नुहुन्छ भने कम्प्युटर एजुकेसन चाहिँ हामीले एक दुई हप्ताको बेसिक ट्रेनिङ दियौँ भने उहाँहरूलाई चाहिँ एउटा सामिप्यता सामाजिक सामिप्यता चाहिँ ल्याउन सक्ने चाहिँ प्रोग्राम चाहिँ ल्याउन सक्छौँ हामीले त्यसको लागि धेरै लगानी पनि चाहिँदैन आजकल चाहिँ कम्प्युटर मोबाइल नभएको घर छैन होला सायद होइन उहाँहरू उहाँहरूलाई हामीले चाहिँ एक हप्ताको बेसिक ट्रेनिङ दियौँ भने उहाँहरूको चाहिँ त्यो सामाजिक सामिप्यता अथवा चाहिँ जुन एउटा चाहिँ नजिकपनको अभावलाई छोरासँग छोरीसँग नाति नातिनासँग अथवा चाहिँ आफ्ना कुनै पनि परिवारका सदस्यसँग चाहिँ साम्यप्यता ल्याउने एउटा चाहिँ प्रोग्राम डिजिटल एजुकेसन चाहिँ एउटा चाहिँ एडल्ट लिट्रेसी प्रोग्राम जस्तै डिजिटल लिटरेसी प्रोग्राम चाहिँ हुनसक्छ र सजिलैसँग गर्न सकिन्छ भन्ने मलाई लाग्छ अर्को कुरा चाहिँ उहाँहरूलाई हामीले कुन कुन किसिमका कार्यक्रमले चाहिँ यो चाहिँ थर्ड एजका अवस्थाका चाहिँ हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ उहाँहरूको हेल्प हुनसक्छ भन्दाखेरि चाहिँ ल्याङ्ग्वेजको प्रोग्राम हुनसक्छ इङ्ग्लिस ल्याङ्ग्वेजको सानो सानो प्रोग्रामहरू जुन कि आजकल जियो ल्याङ्ग्वेज भन्ने एउटा सफ्टवेयर छ चा। त्यहाँबाट चाहिँ बोल्यो भने अर्को भाषामा ट्रान्सलेट हुन्छ अनि गुगल ट्रान्सलेटमा तपाईँले हामीले चाहिँ बोल्यो भने खर नेपालीमा टाइप गर्छ है गुगल ट्रान्सलेटमा तपाईँले इङ्लिसमा बोल्नुभयो भने बीमा ने नेपालीमा ने बोल्यो भने इङ्ग्लिसमा आउँछ भनेपछि यी साधारण बेसिक कुराहरू झन् एकदमै सजिलो छ पैसा खर्च हुने काम छैन त्यहाँ बेसिक दुई तिन दिनको ट्रेनिङमा चाहिँ उहाँहरूलाई चाहिँ लेख्न र बोल्न सक्ने खालको प्रोग्रामहरू हामी गर्न सक् उहाँहरूलाई त्यो कार्यक्रम गर्न सक्छौँ अनि अर्को कुरा एउटा चाहिँ अब विभिन्न किसिमका मोडेलहरू छन् नि भोकेसनल ट्रेनिङहरू अब मलाई म घरमा बस्छु मेरो लुगा उद्रिन्छ अलिकति च्यात्यो भने म चाहिँ त्यहाँ खोज्दै हिँड्नुपर्छ कि त लुगा फाल्नुपर्छ सानो खालको चाहिँ एउटा चाहिँ भोकेसनल ट्रेनिङ भन्न खोजेको टेलरिङको हुनसक्छ घरमा प्लम्बिङको हुनसक्छ अथवा इलेक्ट्रिकल स्विचिङको कार्यक्रम हुनसक्छ तपाईँ एउटा घरमा फ्युज गयो भने फ्युज हाल्न सक्ने कार्यक्रम हुनसक्छ ती साधारण घराएसी डे दे टु डे लाइभली कार्यक्रमहरू अथवा चाहिँ लिभिङको लागि चाहिने कार्यक्रमहरू अथवा कुरो कसैलाई सेल बनाएरै खानु मन लाग्ला अरे अथवा कुकिज बनाएरै खानु मन लाग्ला बिस्किट ख बनाएर खानु मन ला लाग्ला त्यो त अनलाइनै हुनसक्छ र बेसिक जहाँबाट जुनै स्थानबाट पनि उहाँहरूलाई त्यो ट्रेनिङ दिएर उहाँहरूको टाइमलाई सोल्भ प्रयोग गर्न सक्छौँ जो सक्षम हुनुहुन्छ जसले सक्नुहुन्छ त्यो कार्यक्रम पनि भएको मान्छे त असक्षम हुँदैन नि त्यो त अन्ठाउन्नै रिटायर भइसकेको हुन्छ तर मलाई के लाग्छ भने नि राजेन सर यो हामी बुढो हुनुभन्दा पहिले अहिले सुन्दै हुनुहुन्छ यु थ्री ए युनिभर्सिटी अफ थर्ड एजका संयोजक सुवर्ण कर्मचार्य र यस अभियानका अभियन्ता किलेश्वर मल्लसँग गरिएको कुराकानी आउनुहोस् कुराकानीलाई अगाडि बढाऊ तपाईँ संयोजक हुनुहुन्छ यु थ्री ए को पनि र चारवटा संस्थाहरूको पनि कोअर्डिनेसन गरिरहनु भएको छ केही योजनाहरू छन् हजुर छन् हामीले यो जुन मल्लजीले किलोश्वर मल्लजीले भन्नुभएको जुन डिजिटल लिटरेसीको लागि हामीले दूरसञ्चारको व्यवस्थापनसँग कुरा गरेका छौँ उहाँहरूको वार्षिक उत्सवमा बोलाएर युथ एउटा इन्टरेक्सन कार्यक्रम पनि गर्नुभयो अनि त्यो कार्यक्रममा चाहिँ नि उहाँहरूले हामीलाई प्रोग्राम लिएर आउनुहोस् हामीले चाहिँ ज्येष्ठ नागरिकको चाहिँ हामी एउटा अब अहिले एडभोकेसी गर्नुपर्ने के छ भने म एउटा सानो चिनको अनुभव सुनाउँछु यहाँ यो युथको चाहिँ नि विश्वभरि नै विभिन्न किसिमको स्वरूपहरू छ र अहिले युरोपमा चाहिँ युरोपभरि नै छ त्यस्तै गरी अस्ट्रेलियामा यसको राम्रो व्यवस्थापन भएको बुझिन्छ मैले लिट्रेचर पढ्दाखेरि अब मैले जसले भने चाहिँ अमेरिकामा पनि यो पुगेको छ त्यहाँ चाहिँ नि लाइफ लङ एजुकेसन भन्ने नाम दिएछ यसको देश संसारको नाम फरक छ तर यसको उद्देश्य एउटै हो त्यस्तै गरी चाइनामा चाहिँ के छ भने उहाँहरूले चाहिँ जो जो कर्मचारीहरू चाहिँ अफिसमा काम गरिरहेको हुन्छ उहाँहरू रिटायर हुनुभन्दा पाँच वर्ष अगाडि नै अब आफ्टर फाइभ इयर्स तपाईँ रिटायर हुँदै हुनुहुन्छ यसपछि तपाईँले के सोच्नु भएको छ भनेर त्यो अफिसकै चाहिँ एचआर डिपार्टमेन्टले त्यहाँको मानव संसाधन व्यवस्थापनको डिपार्टमेन्टले चाहिँ मेरोमा यति कर्मचारीहरू अब पाँच वर्षपछि रिटायर हुँदैछन् उहाँहरूको लागि अब अर्को चाहिँ नि उहाँहरू थर्डेयरमा जाने चाहिँ उमेरमा चाहिँ उहाँहरूले के गर्ने राष्ट्रको लागि के दिने भनेर उहाँहरूले चाहिँ नि सिक्न खोजेको कुरो उहाँहरूले पढ्न चाहेको नयाँ विषय हुनसक्छ र त्यो चाहिँ के गर्नुहुन्छ त भनेदेखि यस्तो यति धेरै छ कि जा त्यहाँ चाहिँ नि त्यो प्रान्त प्रान्तमा त्यो लोकल यो चाइनामा चाइनामा है लोकल लेभलमा यो चाहिँ उहाँहरूको चाहिँ त्यो सांस्कृतिक क्रान्तिपछि नै सुरु भएको रहेछ किनभने त्यो बेला चाहिँ नि जनताहरू त त्यति शिक्षित थिएन नयाँ व्यवस्थामा गएपछि त्यो सांस्कृतिक क्रान्तिपछि नै सबै नागरिकहरूलाई एजुकेसन दिनुपर्छ भनेर त्यहाँ चाहिँ त्यो किसिमले मुभमेन्ट भएर छ र अरू ठाउँको भन्दा फरक त्यहाँ चाहिँ के भने चाइनामा चाहिँ नि युनिभर्सिटीको एउटा अङ्गकै रूपमा पढाइ हुन्छ त्यहाँ पनि एकाडेमिक कोर्सै पढाइ हुन्छ र त्यो कोर्स पढाइ गरेर चाहिँ त्यो डिग्री नै दिन्छ जस्तो तपाईँको युकेमा चाहिँ नि डिग्रीको हुँदैन यो नन एकाडेमिक कोर्स हुन्छ भने युके मोडलमा तपाईँको चाइनामा चाहिँ डिग्री नै दिने खालको र चाहिँ उहाँहरू एउटा चाहिँ नि पाँच वर्षभित्रमा एउटा सि त्यो रिटायर हुने बेलासम्मै सिक्नुहुन्छ त्यसपछि फेरि आफ्नो चाहिँ युथ्रीमा गर्ने काम चाहिँ राज्यले उसलाई प्रदान गर्छ उसले त्यो नयाँ ट्रेनिङ नयाँ सिप सिकेर नयाँ कामहरू यसरी सक्रिय जीवन छ त्यहाँ चाहिँ हाम्रो नेपालमा पछिल्लो जनगणना अनुसार कुल जनसङ्ख्याको झन्नै दस दशमलव एक पाँच प्रतिशत ज्येष्ठ नागरिकहरू हुनुहुन्छ अर्थात् झन्नै उन्तिस लाखभन्दा बढी हुन्छ यो सङ्ख्यालाई खुला स्कुलको रूपमा खुला युनिभर्सिटीको रूपमा ल्याउनुपर्छ र उहाँहरूका अनुभवहरू सेयर गर्नुपर्छ भनेर यहाँहरूले यो अभियान सञ्चालन गरिरहँदाखेरि अब उहाँहरूलाई सहज तरिकाले सहज रूपमा बाँच्नका लागि सहज रूपमा परिवारसँग एट्याचमेन्ट हुनका लागि के गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ कर्मचारी सरसँग जान्छौँ धेरै जसो त्यो नि रिटायर पछिको जीवनमा मान्छेहरू डिप्रेसनमा गएको देखिन्छ त्यो भएर हामी युथिरियाबाट के गर्छौँ त भनेदेखि पहिला आउनुहोस् यहाँ बस्छौँ र यो युथिरको बारेमा म यहाँ नेपालको मोडेल मैले सोचेको चाहिँ कस्तो भन्दा यति ओपन हुन्छ कि यसको चाहिँ पाठ्यक्रमहरू आफैले बनाउने जस्तो युनिभर्सिटीको पाठ्यक्रम युनिभर्सिटीको एउटा विभागले बनाउँछ त्यहाँ एउटा विषय विभाग हुन्छ यहाँ हुँदैन यहाँ जे पनि विषय हुन्छ विषय भनेको सिक्ने मान्छेले फिल गरेको मलाई के सिक्न चाहिँ जरुरी छ इच्छा छ त्यो अनुसारको विषय चाहिँ बन्न चाहिँ गर्नुपर्छ ओ युथीको एउटा त्यो कमिटी हुन्छ त्यो कमिटीले के गर्छ त भन्दाखेरि यस एक्सपर्टहरूलाई चाहिँ कोअर्डिनेसन गर्छ विषय विज्ञ बोलाइदिन्छ पढ्ने मान्छेहरू चाहिँ नि जस्तो मानौँ दसजना भएर हामी एउटै इच्छा छ र हामीलाई अहिले हार्मोनियम सिक्न मन लागेको छ भने अब हार्मोनियमको एकजना जाने, जाने प्रशिक्षकलाई लगेर हामीले एउटा कोठामा राखिदिएर लु हामी सुरु गरौँ अब सुरु गर्दाखेरि नि कस्तो त भन्दा कोर्स के पढ्ने भन्ने कुरो चाहिँ त्यो प्रशिक्षकले होइन प्रशिक्षार्थीहरूले हामी कति महिना सिक्ने कुन उद्देश्यले सिक्ने भजन गाउने सिक्ने कि आधुनिक गीत गाउने चाहिँ हार्मोनियम सिक्ने अथवा शास्त्रीय सङ्गीत सिक्ने यो सबै कुरो भइसकेपछि उहाँहरू दसजना र गुरुको एउटा चाहिँ क्लास हो अब त्यसको चाहिँ फी पनि उहाँहरूले निर्धारण गर्ने कति कुन समयमा आउने त्यो पनि उहाँहरूले निर्धारण गर्ने यस्तो किसिमको चाहिँ सिनियर सिटिजनहरू आफैमा सबै थोक जान्नेछन् अरूले गाडी भन्ने सिद्धान्त अनुसार यो किसिमको मोडेल हुनसक्छ भन्ने मैले परिकल्पना गरेँ कर्मचारी सरले एक दुईवटा कुराहरू थप्नुभयो मल्ल सर यो कुराको अलावा अरू के हुन हुनसक्छन् उहाँहरूको जीवनलाई एकदम सुखमय बनाउन अब मैले अझै केही गर्नु छ भन्नका लागि थप केही कुराहरू छन् तपाईँका यो पनि अर्को एउटा चाहिँ महत्त्वपूर्ण प्रश्न जस्तो लाग्छ मलाई म एकाउन्टिङको स्टुडेन्ट भएको हुनाले चाहिँ ह्युमन रिसोर्सेस एकाउन्टिङ भन्ने एउटा चाहिँ कन्सेप्ट हुन्छ यो अकाउन्टिङमा पनि र कुनै पनि संस्थामा तपाईँले हामीले चाहिँ यो बिस वर्ष पच्चिस वर्ष गई काम गरिसकेको अनुभव प्राप्त गरिसकेको कर्मचारीहरू रिटायर हुन लाग्यो भने त्यहाँ चाहिँ उहाँ रिटायर भएपछि हामीले कति बराबरको चाहिँ एसेट गुमायौँ भन्ने किसिमको क्यालकुलेसन हुन्छ आजकल मोडर्न अकाउन्टिङ उसमा चाहिँ कन्सेप्टमा चाहिँ ठुल्ठुलो अर्गनाइजेसन यो मल्टिनेसनल कर्पोरेसनहरूले इन्टरनेसनल कम्पनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि एउटा सिई अथवा चाहिँ भाइस प्रेसिडेन्ट फाइनेन्सियल भाइस प्रेसिडेन्ट अथवा प्रेसिडेन्ट डिपार्टमेन्टको चाहिँ प्रेसिडेन्ट रिटायर भयो भने उहाँले कति वर्ष कन्ट्रिब्युसन गर्नुभयो र त्यो कति बराबरको चाहिँ हामीले चाहिँ एसेट वर्थ चाहिँ हामीले गुमायौँ त्यो काउन्टिङ गर्छ अब यो बेला आइसकेको छ कि राष्ट्रले पनि हामीले थर्ड एजका कर्मचारीहरू कुनै संस्थाबाट अथवा गभर्मेन्ट निकाय अथवा कुनै पनि कम्पनी अथवा घरबाट चाहिँ त्यो मान्छेलाई हामीले चाहिँ त्यहाँबाट चाहिँ यो जिडिपीबाट निकाल्दैछौँ होइन उहाँको कन्ट्रिब्युसनबाट चाहिँ क्यालकुलेसनबाट निकाल्दैछौँ भने त्यो कति बराबरको चाहिँ जिडिपी हामीले गुमायौँ भन्ने चाहिँ क्यालकुलेसन गर्ने बेला आयो भन्छु म किन भन्दाखेरि जति वर्ष उहाँले चाहिँ तिसौँ वर्ष चालिसौँ वर्ष चाहिँ शिक्षा द्वारा अनुभवद्वारा भोगाईद्वारा हन्डरद्वारा ठक्करद्वारा अनुभव प्राप्त गरेको हुन्छ त्यो भ्यालुएसन गर्ने मेकानिजम त छैन होइन त्यो भ्यालु त वर्थ चाहिँ हामीले गुडविल जसरी कम्पनीको भ्यालुएसन गर्छौँ होइन गुडविललाई भ्यालुएसन गर्दै जस्तै एउटा चाहिँ रिटायर कर्मचारी अथवा चाहिँ थर्ड एजको चाहिँ एउटा चाहिँ पाको उमेरको व्यक्तित्वको चाहिँ त्यो इभ्यालुएसन चाहिँ जिडिपीमा कन्ट्रिब्युसन कति बराबरको लुज भएर हामीले कति लुज गर्दैछौँ भन्ने त्यो क्यालकुलेसन गर्ने बेला आयो भन्छ त्यो क्यालकुलेसन गर्ने चाहिँ गभर्मेन्टले हो कि हामी आफैले हो मैले अघि नै भने जस्तै इन्टरनेसनल कम्पनीहरू इन्टरनेसनल कम्पनीहरूमा एउटा चाहिँ त्यो भ्यालुएसनको क्राइटेरिया बनाएको हुन्छ होइन उहाँको स्यालेरीको बेसमा उहाँको एक्सपिरियन्सको बेसमा उहाँको चाहिँ एकाडेमिक ब्याकग्राउन्डको आधारमा अथवा उहाँले चाहिँ कति प्रोडक्टिभिटी चाहिँ त्यहाँ त्यो ड्युरिङ द सर्भिस उत्पादन गर्नुभयो त्यसको आधारमा नर्म्सहरू राखेर चाहिँ यति बराबरको वर्थको मान्छे हो भनेर चाहिँ भ्यालुएसन गर्ने क्राइटेरिया राखेको हुन्छ हामीले पनि अब भनौँ न यति वर्ष उमेर भइसकेको फलाना ठाउँमा काम गरेको गभर्मेन्ट सर्भिसमा अथवा कमर्सियल सेक्टरमा अथवा चाहिँ कर्पोरेट सेक्टरमा अथवा चाहिँ डेभलपमेन्ट सेक्टरमा उहाँले कन्ट्रिब्युसन गरेको आधारमा सबैको बराबर नहोला अलि तल माथि होला तर त्यो बराबरको भ्यालुएसन गरेर जेष्ठ नागरिकहरूलाई कन्ट्रिब्युसन यसरी रह्यो भनेर एउटा चाहिँ रिकग्नेसन दिने त्यो किसिमको एउटा चाहिँ स्ट्याटस दियो भने उहाँहरूलाई एउटा चाहिँ एप्रिसिएसन सर्टिफिकेट जस्तो पनि हुन्छ जस्तो लाग्छ मलाई ज्येष्ठ नागरिकहरूको लागि सरकारले पनि विभिन्न नियमहरू बनाएको छ संविधानमा पनि ज्येष्ठ नागरिकको हक भनेर उल्लेख गरेको छ त्यस पछाडि सामाजिक सुरक्षाका कुराहरू छन् ऐन छ नियम छ कार्यनीतिहरू छन् योजनाहरू छन् सरकारको तर्फबाट पनि ज्येष्ठ नागरिकहरूको लागि भनेर पछिल्लो अवधि काम गरिरहेको छ र पनि कतिपय ठाउँमा यसको कार्यान्वयनको अभाव देखिएको छ कार्यान्वयन हुन सकेको अवस्था देखिँदैन सरकारलाई के सुझाव दिनुहुन्छ तपाईँ यहाँले भन्नुभएको जस्तै अहिलेको संविधानमा ज्येष्ठ नारीको बारेमा जाने उल्लेख गरिएको छ त्यो ठुलो उपलब्धि हो यस्तै गरेर यस सम्बन्धी थुप्रै ऐन कानुनहरू यसमा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले पनि लविङ गर्यो र यस इस इस्युलाई उठायो त्यसपछि इस हाम्रो ऐनहरूमा विभिन्न व्यवस्था गरियो ऐन मात्रै भएर पुग्दो रहेनछ अहिले देखिरहेको र त्यो ऐनमा भएको व्यवस्थाहरू चाहिँ त्यसले सुरक्षित गरेका जुन अधिकारहरू छन् यी कुराहरूमा आफै ज्येष्ठ नारी पनि त्यति सचेत छैनौँ हामीलाई थाहा छैन किनभने हामीले अधिकार लिनको लागि त आफू पनि सचेत हुनुपर्छ त्यो बाटोमा हाम्रो अलिकति कमजोरी होला र त्यस्तै गरी कार्यान्वयनको पक्षमा चाहिँ नि जस्तो सामान्य सामान्य कुरोहरूमा पनि चाहिँ सरकारबाट निगरानी गर्नुपर्ने कुरोमा किन भएन भन्ने कुरोमा निगरानी भएको छैन त्यसैले हामीले अब भविष्यमा पनि राज्यलाई चाहिँ नियम बनाएको ठिक छ र समयानुकूल नियमहरू चाहिँ संशोधन र परिमार्जन त्यसपछि थप हुँदै पनि जानुपर्छ र यो असल प्र्याक्टिसहरूलाई हामीले चाहिँ हाम्रो देशमा ल्याउनु पनि पर्छ हाम्रो देशको ऐनहरूमा त्यसलाई समावेश गर्दै जानु पनि पर्छ र रा भइरहेका चाहिँ नियमअनुसारको चाहिँ नि खास हाम्रो व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन भएको छ कि छैन त्यसको अनुगमन त्यसपछि भएको छैन भनेदेखि त्यसलाई कसरी गर्ने र सरकारले चाहिँ नि यस्ता काम गर्ने नागरिक समाज छन् हामी जस्तै चाहिँ सङ्घ संस्थाहरू छन् हामीसँग सहकार्य गरेर अनुसन्धान चाहिँ नि जस्तो अहिले भनौँ न हामीसँग ज्येष्ठ नागरिक कुन कुन अवस्थामा छन् भने त एउटा चाहिँ एरिगेटेड हामीसँग डाटै छैन होला त्यो डाटा लिनु पऱ्यो त्यस्तै गरी अहिले सरकारले चाहिँ प्रोभाइड गरिरहेको चाहिँ जुन वृद्धावस्थाको भत्ता छ ज्येष्ठ नागरिकले काम महासङ्घले पनि काम गरिराख्नु भएको छ होइन महासङ्घले पनि काम गरिरहेछ त्यसैले नागरिक समाज अथवा चाहिँ ज्येष्ठ नागरिकसँग सम्बन्धी काम गर्ने चाहिँ गैर सरकारी संस्थाहरूसँग राज्यले चाहिँ काम गर्यो भनेदेखि सबै ठाउँमा राज्य पुग्न नसक्ला तर कहाँ कहाँ चाहिँ गर्न सक्छ त्यसमा कुनै कुनै ठाउँमा सहकार्य गर्न सकिने ठाउँमा हामी स्थानीय स्थानीय निकायसँग पनि बसेर मिलेर चाहिँ नि सरसल्लाएर काम गर्न सक्यौँ भनेदेखि अवश्य पनि ज्येष्ठ नागरिकलाई कानुनले दिएको चाहिँ जुन अधिकार छ जुन प्रावधान छ त्यो चाहिँ प्रभावकारी ढङ्गमा चाहिँ कार्यान्वयन हुनसक्छ भन्नेमा चाहिँ हामीलाई विश्वास छ कुनै पनि व्यापारिक संस्था अथवा चाहिँ गभर्मेन्टको एउटा चाहिँ सोसियल रेस्पोन्सिबिलिटी सामाजिक दायित्व भन्ने जुन हुन्छ त्यो निर्वाह गर्नुपर्ने पक्षमा चाहिँ केही न केही चाहिँ अब आर्थिक रूपमा पनि त्यो प्रोभिजन चाहिँ गरेको हुन्छ सरकारले पनि गरेको हुन्छ व्यापारिक यो कर्पोरेसनहरू अथवा चाहिँ उत्पादनमूलक अथवा नाफा कमाउने संस्थाहरूले पनि बिजनेस रेस्पोसिबिलिटी सँगसँगै सोसियल रेस्पोन्सिबिलिटी पनि त्यहाँ हुन्छ भने र त्यो अनिवार्य पनि छ र हाम्रो सरकारले पनि अहिले चाहिँ त्यो अनुसारको प्रोभिजन सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत यो ब्याङ्कहरूले चाहिँ प्रायोरिटी सेक्टरमा लगानी गर्ने भने जस्तै कमर्सियल कम्पनीहरू अथवा नाफामूलक संस्थाहरू अथवा चाहिँ गभर्मेन्टले चाहिँ आफ्नो आम्दानीबाट अथवा करबाट चाहिँ सामाजिक दायित्व निर्वाह गर्नको लागि त्यहाँबाट सर्टेन रकम छुटाउने भन्ने किसिमको सामाजिक सुरक्षा कोष आएको भयो त्यसको अलावा छोराछोरीले कमाएको आम्दानीको दस प्रतिशत चाहिँ आमा बुवालाई दिनुपर्ने भन्ने किसिमको एउटा प्रभिजन चाहिँ यो नागरिक ऐन जेष्ठ नागरिक ऐनमा चाहिँ भएको त्यसलाई चाहिँ कार्यान्वयन भएको जस्तो देखिएन यो त्यो कुरा एउटा उठाउनु पर्नेछ अर्को एउटा नेपाल सरकारले पनि यो चाहिँ म्याड्रिड इन्टरनेसनल प्लान एक्सन अफ एजिङमा चाहिँ टु थाउजन्ड टूमा चाहिँ मिपा अन्तर्गत चाहिँ जुन जुन एक्सन प्लान गरेको सरकारले चाहिँ त्यो कार्यक्रम चाहिँ अब किनभने करि गरी यो बिस वर्षको कार्यक्रम हो यो एजेन्डा बिस वर्ष करि करि भइसक्यो यो उन्नाइस वर्ष भइसक्यो यो साइन गरेको भन्दाखेरि त्यो उन्नाइस वर्षको चाहिँ प्रगति विवरणमा चाहिँ सरकारले चाहिँ के गरिराखेको र त्यसमा चाहिँ हामीले फलोअप गर्नुपर्ने आवश्यक छ भन्छु अहिले सुन्नुभयो यु थ्री ए युनिभर्सिटी अफ थर्ड एजका बारेमा यसका संयोजक सुवर्ण कर्मचार्य र यसकै अभियन्ता किलेश्वर मल्लसँग कार्यक्रम संयोजक राजन कार्कीले गर्नुभएको कुराकानी यो कुराकानीपछि ज्येष्ठ नागरिकहरूलाई कार्यक्रमबाट हामी विशेष अनुरोध के गर्न चाहन्छौ भने बिहान बेलुकाको समयमा दिवास सेवा केन्द्र भेटघाट स्थल चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुहोला धुवा धुलो लगायत रुगा खोकीबाट आफू सुरक्षित हुन र अरूलाई पनि सुरक्षित बनाउन सधैँ राम्रोसँग मास्क लगाउनुहोला बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुहोला यदि कार्यक्रमका बारेमा कुनै सुझाव सल्लाह र प्रतिक्रिया पठाउन मन लागेमा कार्यक्रमको इमेल ज्येष्ठ नागरिक एट जीमेल डट कम जेईएचीएचएनएजिएआरआईके एट जिमेल डट कममा पठाउनुहोला तपाईँका सुझाव सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्त्वपूर्ण हुनेछन् त्यसैको आधारमा हामी कार्यक्रमलाई परिमार्जित गर्दै पनि जानेछौँ लौत श्रोता हामीलाई पत्र पठाउने यसै ठेगानाका साथसाथै ज्येष्ठ नागरिक कार्यक्रमको समय आजको लागि यही सकियो ज्येष्ठ नागरिक र घर परिवारका अन्य सदस्यहरू बीचको सम्बन्धलाई मायालु र व्यवहारिक बनाउन अझ बढी प्रयास र प्रयत्न गरौँ भन्दै आजको कार्यक्रमबाट विदा चाहन्छौ अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र मोहन काफलेलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी विमला राई सहित म राजन कार्की पनि बिदा हुन्छु नमस्कार मातृ